हामीले चाहिँ अब यो स्कुल बन्द गर्दाखेरि चाहिँ स्कुललाई यति राम्रो हालतमा नै छोडेको थियौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सोचेको थियौँ कुनै दिन चाहिँ कसैको सहयोगले हामी फेरि त्यही जोस त्यही उमङ्ग लिएर चाहिँ स्कुललाई कन्टिन्यू गर्न सक्छौँ होला भनेर, तर हामीले यतिका दिनसम्म पनि कसैकोबाट पनि केही हामीले सहयोग पाउन सकेनौँ, अलिकति वर्ड अफ सिम्प्याथी त्यो धरि पाउन सकेनौँ, र हामीले चाहिँ सोच्यौँ कि हामीले चाहिँ अन्तमा गएर प्रोप्राइटरलाई नै पर्खिनुपर्ने रहेछ भनेर है। अनि आज अब जब हाम्रो यहाँ अध्यक्षज्यू फर्केर आइदिनु भयो, हाम्रो लागि त त्यो सायद ठुलो कुरा लाग्यो हामीलाई, किनकि हामी त उहाँकै आडमा नै रहेछौँ भन्ने लाग्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रोमा जुन चाहिँ जोस थियो हाम्रोमा त्यो छँदैछ, हामीले नानीहरूलाई एकदमै यो डिप्राइभ नानीहरूलाई जो चाहिँ एकदमै अब हामीले देख्नुमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पाई पाई जोडेर अलिकति उनीहरूले यहाँसम्म आउनु गाडी भाडा धै उहाँहरूलाई चाहिँ अब मुस्किलले जोड्नुहुन्थ्यो है। त्यस्तो खालको आमा बाउहरूलाई सम्झिँदाखेरि हामीले त्यो नानीहरूलाई चाहिँ हामीले शिक्षा दिनु नसकेकोमा हामीले खट्किराखेको थियौँ। हामी यति क्वालिफाइड भएर पनि हामी 3 वर्ष अचल भएर घरमै बसिरहेको बेलामा उहाँ आइदिनु हुँदा हाम्रो त्यो हिम्मत त दोगुना बढेर चाहिँ हाम्रो गइरहेको छ। र हामीले सबै टिचरहरू मिलेर चाहिँ एउटा सल्लाह गऱ्यौँ, सानो हाम्रोमा मिटिङ राख्यौँ, हामीले भन्यौँ होइन हामी एकपल्ट अध्यक्षसँग भेट गरेर हामीले उहाँलाई रिक्वेस्ट गरौँ कि स्कुल हामी खोल्छौँ, हामीलाई खोलिदिनु अलिकति तपाईँको अनुमति दिनुहोस्, हामीलाई अलिकति तपाईँले सहयोग पुऱ्याइदिनुहुन्छ भने चाहिँ हामी खोल्न तयार छौँ भन्दाखेरि चाहिँ आजको दिनमा आज यसरी हामीलाई उहाँले अलिकति समय दिनुभयो, उहाँको व्यस्तता हुँदा पनि हामीलाई समय दिनुभएर हामीले उहाँसँग कुरा राख्यौँ कि होइन हामी स्कुल हामी खोल्छौँ भन्दाखेरि उहाँले ठिकै छ उहाँ तपाईँहरूको अलिकति तपाईँहरूले गर्नुहुन्छ भने म तपाईँलाई साथ दिनु तयारी छु भन्ने कुरा राख्दाखेरि चाहिँ हामीले एकपल्ट चाहिँ स्कुल हेरेर आउँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर आएर चाहिँ स्कुलको यस्तो दुर्गति देख्यौँ जो चाहिँ हामीले सोचेको पनि थिएनौँ। हामीले त यस्तो खालको स्कुल त छोडेकै थिएनौँ, यहाँ त एउटा पनि इभन डेस्क र बेन्च पनि हामीले पाउन सकेनौँ क्लासरुमभित्र। त्यो देखेर चाहिँ हामी छक्कै नै पऱ्यौँ, पनि सक पनि भेटायौँ। अब हामीले त यो सिबिएसई बोर्ड ल्याउनुको लागि त हामीले त दिन पनि भनेनौँ, रात पनि भनेनौँ, सबैले यहाँनिर यहाँको हाम्रो लोकल पेरेन्ट्सहरूले त हामी खटेको देखेकै छ, हामी कहिले पनि बाहिर यसरी आरामले बसेको उहाँले देख्नु भएको छैन। हामीले यस्तो गरेर चाहिँ हामीले यहाँ बोर्ड ल्याएको अवस्थाको स्कुल चाहिँ यो देख्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो हिम्मत चाहिँ अलिकति पनि माथि पुगेको अलिक तल भएर भइरहेको छ अहिले, किनकि हामीले त स्कुल स्टार्ट गर्नु त भन्यौँ तर हामीले त अब त्यो हाम्रो आफ्नो तनखा स्यालेरीको त अब हामीले सोचेको पनि छैनौँ। तर एउटा जुन चाहिँ प्रकारले हामीले आफ्नो नानी डिप्राइभ नानीहरूलाई पढाउने एउटा अलिकति भए पनि हामीले कन्ट्रिब्युसन दिन सक्छौँ, योगदान दिन सक्छौँ भन्ने कुरा लिएर आएको पनि हामी त यहाँ त आएर स्कुलको अवस्था हेर्दाखेरि त त्यो पनि नहोला जस्तै लाग्यो, किनकि यहाँ त केही छैन रहेछ, यो त साँच्चै नै शून्यदेखि सुरु गर्नुपर्ने रहेछ। यसको लागि त्यसले गर्दा हामीले चाहिँ तपाईँहरूले पनि चाहनुहुन्छ भने यदि टिचरहरूले होइन हामीले साँच्चै नै गरेको हो, हामीले क्वालिटी एडुकेसन दिएकै हो नानीहरूलाई भन्ने तपाईँहरूलाई लाग्छ भने, या तपाईँहरू कतिजना अब तपाईँहरूले कतिजना टाढामा रहेकोले गर्दा हाम्रो स्कुलको बारेमा अलिकति मात्रै सुन्नु भएको तर प्र्याक्टिकली यसलाई नदेख्नु भएकोहरू छ भने पनि तपाईँहरूले हामीलाई अलिकति तपाईँहरूको मोरल सपोर्टको हामीलाई जरुरत लाग्यो, यहाँनिर फाइनेन्सियल सपोर्टको पनि जरुरत लाग्यो। त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले कुन तरिकाले चाहिँ अलिकति हामीलाई सहयोग पुऱ्याउन सक्नुहुन्छ यो स्कुललाई स्टार्ट गर्नुको लागि, तपाईँहरूको सहयोग चाहिँ हाम्रो लागि ठुलो हिम्मतको काम हुने रहेछ, हाम्रो साहस हाम्रो ऊर्जा हुने रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले यहाँ फिल गरिरहेको छौँ। र हामी यही च्यानल मार्फतै तपाईँहरूलाई हामी सबैजना समस्त परिवारले चाहिँ हामी समस्त कञ्चनजङ्घा पब्लिक स्कुल परिवारले चाहिँ तपाईँहरूलाई हात जोडेर हामी सहयोगको अपिल गर्छौँ। हामी तपाईँहरूको सहायता बेगर चाहिँ हामीले यो स्कुललाई चाहिँ 1-2 बढाउन सक्दैन रहेछौँ, र शून्यदेखि थाल्ने यो स्कुललाई चाहिँ तपाईँहरूले चाहिँ हामीलाई अलिकति अगाडि आइदिनुहोस्, हाम्रो लागि तपाईँहरूले अगाडि आइदिनुहोस्, हाम्रो आउनेवाला नानीहरूको लागि अगाडि आइदिनुहोस्। यो स्कुललाई हामी टुट्नु नदिउँ, फुट्नु नदिउँ, किनकि यो स्कुल त आज त हामी छौँ, भोलि कोले को आउँछ, टिचरहरूको आउँछ कि आउँछ, तर वरिपरिको नानीहरू जो डिप्राइभ नानीहरू छ, गरिबभन्दा गरिब नानीहरू छ, उनीहरूले त यो त पुस्ता पुस्तासम्म पनि एडुकेसन पाउने मौका पाउँछ, किनकि यो स्कुलको लक्ष्य नै त्यही छ कि एकदमै निम्न वर्गको नानीहरूलाई पनि उचित शिक्षा पाओस् भन्ने यो जुन चाहिँ यो स्कुलले मोटिभ रहेको छ, एउटा हाम्रो यो मोटो नै रहेको छ, त्यसलाई चाहिँ हामी सबैजना मिलेर नट ओन्ली द टिचर्स, नट ओन्ली नन टिचिङ स्टाफ, बट अल द पेरेन्ट्स, अल द लोकल पिपल, नट
लोकल पिपल हुनले बट अल्सो अरू अरू पनि ठाउँ ठाउँको जति पनि डिप्राइभ नानीहरू तपाईँहरूको समक्षमा छ उहाँहरूलाई ल्याइदिनुहोस्, उहाँहरूलाई लिएर आइदिनुहोस् र उनीहरूलाई उचित शिक्षा पाउनुमा चाहिँ तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरूको साथ नै फेरि भन्दैछु, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, चाहे त्यो फाइनेन्सियल होस्, मोरल होस्, चाहे फिजिकल होस्, कुनै पनि तरिकाको तपाईँहरूको यो सहयोग नै हाम्रो निम्ति चाहिँ एकदमै ठुलो साहस र हिम्मतको काम हुनेछ। अनि हाम्रो साहस, हाम्रो हिम्मत र हाम्रो जुन चाहिँ यो एउटा हामीले प्राप्त गरेको शिक्षा छ त्यसलाई एक्सप्लोर गर्ने मौका पनि हामी तपाईँहरूकै सहयोगबाट नै पाउनेछौँ। र यस्तै भन्दै हामी समस्त यो कञ्चनजङ्घा पब्लिक परिवार, पब्लिक स्कुल परिवार चाहिँ तपाईँहरूलाई विनम्र निवेदन गर्दै फेरि पनि एकपल्ट नयाँ वर्षको एकदमै तपाईँलाई हार्दिक शुभकामना दिँदै हामी यो सहयोगको अपिल सँगसँगै हामी यो अन्त गर्दछौँ।